सो गाइज ट्रेडिङ गर्नको लागि टेक्निकल एनालिसिस गर्नु पर्यो र यसको लागि फुल फ्लेज चार्ट हामीसँग हुनुपर्छ। हो यो चार्ट चाहिँ कताबाट हेर्ने हो, मैले कताबाट हेरिराखेको हुन्छु, फ्रीमा पनि हेर्न मिल्छ, विभिन्न अप्सनहरू छ। जस आजको भिडियोमा चाहिँ चार्ट कताबाट हेर्ने र त्यसलाई युज कसरी गर्ने भन्ने कुरा तपाईहरुले जान्नुहुनेछ। सो म तपाईहरुलाई तीनवटा तरिका भन्छु, यो मध्ये जुनैबाट पनि तपाईले चार्ट हेर्न सक्नुहुन्छ र फरक पर्दैन, सबैमा कुरा चाहिँ त्यही नै हो। पहिलो अप्सन जुन मैले युज गर्छु नि त्यो चाहिँ सिस्टम एक्सलाइटको चार्ट हो। सिस्टम एक्सलाइट भन्ने एउटा सफ्टवेयर छ, नेप्से एनालिटिक्स सफ्टवेयर। त्यो चाहिँ अब पेड भर्जनमा एभाइलेबल छ, सब्स्क्राइब गर्नुपर्छ केही पैसा तिरेर, र त्यहाँबाट हामीले मजाले यो चार्ट हेर्न सक्छौं। अब यसमा चाहिँ चार्ट मात्रै हैन, अरु धेरै एनालिटिक्स धेरै कुराहरू गर्न मिल्छ। यदि तपाईसँग पैसा छ भने यो सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो अप्सन भनेको चाहिँ तपाईले यदि ब्रोकर नम्बर 62 क्यापिटल म्याक्स सेक्युरिटिजमा ब्रोकर एकाउन्ट खोल्नु भएको छ भने उनीहरूले आफ्नो क्लाइन्टको लागि सफ्टवेयर दिएका रहेछन् र त्यो सफ्टवेयरबाट पनि चार्ट हेर्न सक्यो। त्यसपछि थर्ड अप्सन तपाईले फ्रीमा पनि चार्ट हेर्न सक्नुहुन्छ नेप्सिअल्फाको वेबसाइटबाट। गुगलमा जाने हो, नेप्सिअल्फा भन्ने वेबसाइट छ, उनीहरूको त्यो अल्फा चार्ट भन्ने सेक्सनमा गएर तपाईले चार्ट खोल्न सक्नुहुन्छ। र अहिले सिकाउँदा पनि म तपाईहरुलाई यही नेप्सिअल्फाकै चार्टबाट सिकाउँछु, किनभने इट्स फ्री र सुरु गर्दा फेरि त यो एकदमै बेस्ट अप्सन हो है त। यदि तपाईले यो भिडियो ल्यापटपमा हेर्दै हुनुहुन्छ भने साइडमा ट्याब खोल्नुस्, सँगसँगै तपाईहरुले गर्न सक्नुहुन्छ। अबको लागि चाहिँ म तपाईहरुलाई ल्यापटपमै देखाउँछु। नेप्सिअल्फाको वेबसाइटमा जाने हो, यहाँनिर अल्फा चार्ट भन्ने छ, टेक्निकल एनालिसिस चार्टमा जानु पर्यो। यस्तो आउँछ। हामीले पहिलो काम के गर्ने हो भने यहाँ लगइन भनेर भनेको छ नि, यो लगइन गर्दिनुस्। फ्रीमा एकाउन्ट खोल्न मिल्छ, त्यो अकाउन्ट खोल्नु होला र लगइन गर्नेपछि हामीले सबै कुरा एक्सेस गर्न मिल्छ यो चार्टमा। ओके, अब चार्ट चाहिँ यस्तो हुन्छ। हाम्रो पहिलो काम भनेको यो चार्टलाई क्लिन बनाउने, किनभने चार्ट जति क्लिन भयो त्यति राम्रो हुन्छ। यता पछाडी हामीले ग्रिड लाइनहरु देखेको छौं, यसलाई पनि हटाइदिम। यहाँ जाने, सेटिङमा जाने, अपीयरेन्समा यो ग्रिड लाइनलाई व्हाइट कलर बनाइदियो भने ब्याकग्राउन्डसँग म्याच हुन्छ र यसरी हेर्दा फेरि झन् क्लिन भयो हैन त। त्यसपछि तपाईले के गर्नुस् भन्दा यहाँनिर लग भन्ने छ नि, यसलाई टुगल अन गर्दिनुस्। लग चार्ट खुल्छ। अघि चाहिँ रेगुलर चार्ट थियो, अब लग चार्ट खुल्यो। धेरै खासै केही फरक त होइन, स्पेशली सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने यो लग भए पनि नभए पनि उही नै देखिन्छ। तर यदि लङ टाइम फ्रेममा हेर्ने हो भने चाहिँ लग चार्ट बढी इफेक्टिभ हुन्छ है। लग चार्टमा चाहिँ पर्सेन्टेज अनुसार स्पेसिङ गरिदिन्छ के, रेगुलरमा नम्बर अनुसार भयो। सो यो मुभ ठुलो हो कि यो मुभ ठुलो हो त हामीले त पर्सेन्टेजको आधारमा हेर्नु पर्यो नि त। त्यो चाहिँ लग चार्टबाट मिल्छ। अब यति गरिसकेपछि म तपाईहरुलाई अब यो चार्टको बारेमा भन्छु। यो चार्ट भनेको चाहिँ क्यान्डलस्टिक चार्ट हो। क्यान्डलस्टिक इज अ टाइप अफ चार्ट। जसरी यो तल देख्नु भएको चाहिँ बार चार्ट भयो, बार ग्राफ, हामीले सानोमा पढेको पनि थियौं नि। यो चाहिँ भोल्युमको डेटालाई बार ग्राफमा राखेको हो। यो चाहिँ नेप्से इन्डेक्सको डेटा र यसलाई क्यान्डलस्टिक चार्टमा राखेको हो। क्यान्डलस्टिक बाहेक अरु विभिन्न फर्म अफ चार्ट हुन्छ नि, यहाँ तपाईले देख्न सक्नुहुन्छ। अनि यसलाई चेन्ज गर्न सक्नुहुन्छ यसरी। कलम चार्ट लगाउने हो कि लाइन चार्ट लगाउने हो कि एरिया चार्ट लगाउने हो कि के लगाउन सक्नुहुन्छ। लाइन चार्ट भनेको तपाईले बुझ्नु नै भयो होला। हरेक दिन त नेप्से इन्डेक्स एउटा पोइन्टमा बन्द हुन्छ हो, त्यो क्लोजिङ इन्डेक्स भ्यालुलाई लिएर लाइन खिच्यो भने यसरी बन्छ। नेप्से इन्डेक्स के भएर रहेछ, मजाले घटिरहेको थियो, अहिले चाहिँ घट्ने बढ्ने भइरहेछ भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ है त। तर बेस्ट भनेको यही क्यान्डलस्टिक चार्ट हुन्छ। एकदमै धेरै कुरा देखाउँछ यसले। यसलाई कसरी रिड गर्ने भन्ने कुरा म अर्को भिडियोमा भन्छु। अहिलेको लागि क्यान्डलस्टिक चार्ट हामीले लगायौं। तलतिर हाम्रो भोल्युमको डेटा छ। भोल्युमको डेटालाई तपाईले हटाउन चाहनुहुन्छ भने पनि यसरी इन्टु गरेर हट्छ। यो नहटाउँ अहिलेको लागि, हाइड पनि गर्न सकिन्छ, सेटिङ पनि मिलाउन सकिन्छ यहाँबाट। तर यतिकै ठीक छ। यो चाहिँ भोल्युम पनि इम्पोर्टेन्ट हुन्छ, यो पनि राखिराख्नुस्। अब म तपाईहरुलाई यो साइडमा लेफ्टमा केही कुराहरू छ, टुल्सहरू छ। सबै टुल्सहरू चाहिँदैन, कुन कुन चाहिन्छ, कसरी युज गर्ने हो भन्ने कुरा पनि सिकाउँछु। माथितिर केही अप्सनहरू छ, त्यो पनि म तपाईलाई भन्छु। र राइट साइडतिर चाहिँ एडिसनल कुराहरू छ। धेरै त हामीलाई चाहिँदैन, एक दुईटा चाहिने कुराहरू छ, त्यो म तपाईलाई भन्छु। सुरु गरौँ यो माथिबाट। यहाँनिर यो नेप्सेको चार्ट खुलिरहेछ। अब यसलाई हटाएर तपाई कुनै पनि कम्पनीको चार्टमा जान सक्नुहुन्छ। मान भन्ने भने युनिभर्स सर्च गरेर यसरी जान सक्यो। यही जानुपर्छ भन्ने पनि छैन। तपाईले मात्र किवर्डमा दबाउनु भयो भने UNL भनेर यसरी हान्नु भयो भने पनि हुन्छ सर्टकट। सो यसरी कुनै पनि कम्पनीमा जान सक्यो यहाँबाट। यो डी देख्नु भएको छ नि, डी भनेको चाहिँ 1 डे डेली चार्टमा हेरिराछौं भन्ने कुरा बुझ्नु पर्यो। हरेक दिनको भ्यालुलाई लिएर यो चार्ट बनिरहेछ। यदि यो टाइम फ्रेम बढाउने घटाउने भयो भने यहाँबाट मिल्छ।
हायर टाइम फ्रेम लगाउन सकियो तलतिर, लोअर टाइम फ्रेम लगाउन सकियो माथितिर गएर। लोअर टाइम फ्रेम भनेको विशेष गरी अब इन्ट्राडे ट्रेडिङ गर्नेहरूको लागि हुन्छ, तर नेपालमा त इन्ट्राडे ट्रेडिङ छैन, त्यही भएर हामीले विशेष गरी प्रयोग गर्ने भनेको 1 डेको चार्ट, त्यसपछि 1 विकको चार्ट र 1 मन्थको चार्ट। कहिले कहिले अब न्यारो डाउन एनालिसिस गर्दाखेरि चाहिँ यो मिनेट चार्ट, आवरली चार्टमा पनि हामी जान सक्छौँ। अब यहाँनिर यो क्यान्डलस्टिकको कुरा गरिहालेँ, क्यान्डलस्टिक चार्ट नै लगाए हुन्छ। यहाँनिर चाहिँ इन्डिकेटर भनेर छ। इन्डिकेटर्सहरू थुप्रै हुन्छ टेक्निकल एनालिसिसमा, 100वटा, 150वटा, 1000वटा, कति छन् कति, यहाँनिर कतिवटा दिएको छ। तपाईँले कुनै पनि यहाँ लगाएर यसरी एड गर्न सक्नुहुन्छ। आरएसआई एड भयो। अब यो अर्को इन्डिकेटर एकुमुलेसन डिस्ट्रिब्युसन लगाउँछु भने पनि मिल्यो, कुनै पनि यसरी चाहिँ मिल्यो। तर अब इन्डिकेटरहरू यति धेरै छ, सबैमा जानुपर्ने हुँदैन। 1-2टा इन्डिकेटर चुज गर्ने हो, त्यसलाई नै मास्टरी गर्ने हो। मैले चाहिँ आरएससीलाई बढी जोड दिन्छु, यसैबाट मेरो बढी एनालिसिस हुन्छ, तपाईँलाई पनि थाहा होला। र यहाँनिर छ नि यो जुन 4वटा बक्सा, यो चाहिँ टेम्प्लेट हो। अघि हामीले 2टा इन्डिकेटर लगायौँ, यो 2टालाई म सेभ गर्छु एज अ टेम्प्लेट भन्नुभयो भने पनि यसरी सेभ गर्न मिल्छ। यसको फाइदा के हो भने मैले अब यो नेप्सिअल्फा एक्जिट गरेँ, ल्यापटप बन्द गरेँ, फेरि खोल्छु, यो 2टा एकैसाथ लगाउँछु, टाइम बचाउँछु भने यसरी टेम्प्लेट डाइरेक्ट एड गर्न मिल्छ। त्यो गर्न सक्नुहुन्छ। र यहाँनिर अनएडजस्टेड भन्ने कुरा छ नि, यो बुझ्नु जरुरी छ। हामीले टेक्निकल एनालिसिस गर्दाखेरि सधैँ एडजस्टेड चार्ट मात्रै हेर्नुपर्छ, र यो जुन हामीले चार्ट हेरेका छौँ यो पनि एडजस्टेड हो। यदि यहाँ अनएडजस्टेडमा क्लिक गर्ने हो भने, ओके गर्ने हो भने अनएडजस्टेड चार्ट खुल्छ। फरक के हो भन्दा एडजस्टेड चार्टमा चाहिँ कम्पनीहरूले बोनस दिन्छन्, क्यास डिभिडेन्ड दिन्छ नि, यो कुरालाई एडजस्ट गरेर चार्ट राखिदिएको हुन्छ कि त्यो ठुलो ठुलो ग्यापहरू देख्नुहुन्न एडजस्टेड चार्टमा, जुन चाहिँ अनएडजस्टेड चार्टमा देखिन्छ। तर जस यति बुझ्नुहोस् कि सधैँ चार्ट चाहिँ एडजस्टेड हुनुपर्छ, त्यो इन्स्योर गर्नु होला। यहाँनिर डार्क मोड, लाइट मोड भनेर छ, मलाई लाइट मोडै मनपर्छ, लाइट मोड गरेँ अहिले मैले। यो इनेबल मार्क, डिसेबल मार्क भन्ने छ नि, इनेबल गर्नुभयो भने यसरी न्युजहरू पनि पपअप हुन्छ, कुन दिन कुन न्युज आएको थियो भनेर हेर्न सक्नुहुन्छ। अब युनिभर नेपालले चाहिँ 1580% लाभांश वितरण गर्ने भनेर लेखेको छ हैन, त्यही भएर बढेको रहेछ। यसरी एनालिसिस गर्दाखेरि यो झन् काम लाग्छ, तपाईँले यो मार्क इनेबल गर्न सक्नुहुन्छ। अटो चार्ट भनेको यो सिस्टमले नै चार्टिङ गरिदिन्छ, के अप्सनहरू होला, तर यसको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने रहेछ र यो जरुरत पनि छैन, हामी आफैले सिकेर बुझेर गर्ने हो। मसिनले जुन चार्टिङ गरेको हुन्छ त्यो खासै इफेक्टिभ छैन, त्यो पनि नेपाल जस्तो देशमा। र फ्लोर सिटबाट चाहिँ हामीले ब्रोकरको डेटाहरू हेर्न मिल्छ, ब्रोकरले कति किन्यो कति बेच्यो भन्ने यहाँबाट हेर्न सक्नुहुन्छ। यो पनि त्यति सिग्निफिकेन्ट चाहिँ हुँदैन। यतातिर जुन अप्सनहरू छ म त्यसमा एकैछिनमा आइहाल्छु, तर अहिलेको लागि यो टुल्सहरूमा म तपाईँलाई बुझाइदिइहालेँ है त। यहाँनिर के छ भने यो पहिलो अप्सन क्रसरको, यो क्रसर चाहिँ कुन सिम्बल राख्ने भन्ने कुरा हो, त्यति यसमा जानु पर्दैन। यो क्रस हियर जुन छ यही नै ठिक छ, यसमा चाहिँ एक्स एक्सिस वाइ एक्सिस यसले ट्याक्क रेफर गरेको हुन्छ, दिस इज द बेस्ट। यो अप्सन चाहिँ लाइनहरू छ यहाँनिर, र लाइनहरूमा हामीलाई चाहिने भनेको यो ट्रेन्ड लाइन। ट्रेन्ड लाइनबाट तपाईँले जुन एङ्गलमा पनि लाइन खिच्न सक्नुहुन्छ, यसरी यसरी एनिवे। सो यसलाई पनि फेभरेटमा एड गरिदिउँ। यो स्टार लगाउनु भनेको चाहिँ फेभरेटमा एड गर्नु हो, यसरी फेभरेटमा लगाउनु भयो भने छुट्टै टुलबार भन्छ। ट्रेन्ड लाइन चाहियो, त्यसपछि हामीलाई चाहिने भनेको होरिजेन्टल लाइन। होरिजेन्टल लाइनमा के हुन्छ, सिधा लाइन भन्छ, अनि हामीलाई अर्को चाहिने भनेको भर्टिकल लाइन, यसमा चाहिँ तेर्सो लाइन भन्छ। सो यसलाई यसरी फेभरेटमा एड गरिदिउँ तीनटालाई है त। अब यहाँनिर तेस्रो अप्सन छ फिबोनाची, रिट्रेसमेन्ट, एक्सटेन्सन, पेज फक, यस्तो यस्तो कुराहरू छ। यसमा विशेष गरी हामीलाई चाहिने भनेको फिबोनाची रिट्रेसमेन्ट। योबाट चाहिँ हामीलाई सपोर्ट रेसिस्टेन्स ड्र गर्नको लागि मद्दत मिल्छ। अब यसलाई कसरी युज गर्ने भन्ने कुरा म तपाईँलाई पछि सिकाउँछु, तर अहिलेको लागि यो पनि हामीलाई चाहिने टुल्स हो। यो बाहेक अब हामीलाई त्यति चाहिने कुराहरू चाहिँ छैन, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ ब्रस टुल्सहरू हुन्छ, ब्रस टुल्समा ब्रसबाट के गर्न मिल्यो, जसरी पनि ड्रइङ गर्न मिल्छ, सिकाउँदा फेरि एनालिसिस गर्दा फेरि यसको प्रयोग हुन्छ। दिस इज अल्सो आवर फेभरेट। र हाइलाइटर खासै इम्पोर्टेन्ट छैन, त्यही कुरा हो, तर मोटोमा चाहिँ यसले गर्ने भयो। रेक्टेङ्गल चाहिँ एकदमै चाहिन्छ। रेक्टेङ्गल किन चाहिन्छ, यदि हामीले कुनै जोन ड्र गर्छौँ भने यसरी। र युनिलिभरको केसमा यो सबै सप्लाई जोन हो भनेर यो रेसिस्टेन्स जोन बनाउनु छ भने यसरी गर्न सक्यो नि त। सो रेक्टेङ्गललाई पनि हामीले फेभरेटमा एड गरिदिउँ। सर्कल अब कहिले कहिले त्यो पिन पोइन्ट गर्नु छ भने युज गर्न सक्नुहुन्छ, पाथ पनि कहिले कहिले युज गर्न सक्नुहुन्छ, तर विशेष गरी हामीलाई चाहिने यही दुईटा हुन्छ। टेक्स्टको कुराहरू छ यहाँनिर, तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। यसरी
दिस इज इट, एनिथिङ यु क्यान राइट। यो पनि इम्पोर्टेन्ट हुन्छ, नोट्सहरू लेख्नु पर्यो, यसलाई पनि फेभरेटमा राखिदिउँ। र टेक्स्टको कुरामा अर्को यो कल आउट भन्ने पनि इम्पोर्टेन्ट छ। कल आउट भनेको चाहिँ तपाईँले कुनै प्राइसलाई यसरी रेफर गरेर यहाँनिर टेक्स्टहरू लेख्न सक्नुहुन्छ। शेयर दरबार यसरी लेख्न सक्यो। र एउटा कुरा, यो टुल्सहरू मैले एड गरेपछि हटाउनको लागि कसरी गर्ने हो भन्दा यहाँ सिलेक्ट गरेर यसरी रिमुभ पनि गर्न सकियो, अथवा डाइरेक्ट किबोर्डबाट तपाईँले कन्ट्रोल जेड गर्नुभयो भने पनि यो हट्छ। अहिलेको लागि म रिमुभ गरिदिएँ है त, रिमुभ। अब यो यहाँनिर जुन छ नि यो हार्मोनिक प्याटर्न एलाइट वेबको टुल्सहरू छ जुन चाहिँ हामीलाई कहिले पनि काम लाग्दैन। यो देख्दाखेरि चाहिँ के किन कम्प्लेक्स जस्तो लाग्छ, यसले काम गर्ला जस्तो पनि लाग्छ, तर यतातिर जाने होइन, स्पेसली इफ यु आर बिगिनर यो एकदमै चाहिने कुरा हो। सिम्पली भन्नुपर्दा फेरि यहाँनिर छ लङ पोजिसन सर्ट पोजिसनको टुलहरू। नेप्सेमा सर्ट पोजिसन मिल्दैन, मिल्ने भनेको लङ पोजिसन हो। यसलाई स्टार लगाइदिनुहोस्। लङ पोजिसनको काम के हो भन्दा मानौँ मैले युनिलिभर यहाँ किन्छु भने मेरो रिस्क टु रिवार्ड कति होला त? रिवार्ड भनेको चाहिँ मेरो टार्गेटसम्म खिच्नु पर्यो। यहाँनिर रिस्क भनेको मैले कता स्टप लस लगाउँछु, यसरी रिस्क र रिवार्ड मेन्टेन गरिसकेपछि मैले ट्रेड इस्टिमेट गर्न सक्छु कि यो रिस्क टु रिवार्ड कति छ अहिले 3:3। यो चाहिँ सधैँ 1.5 भन्दा धेरै हुनुपर्छ है, नत्र ट्रेड लिने होइन हामीले। सो यसलाई पनि फेभरेटमा गयो। र अर्को इम्पोर्टेन्ट यसमा त्यस्तो खासै केही छैन, यो डेट रेन्ज प्राइस रेन्जहरू मेजर गर्न मद्दत गर्छ। यो कुरा हामीले स्केलबाटै गर्न सकिन्छ। यहाँनिर छ नि स्केल, तपाईँले यसरी मेजर गर्नुभयो भने कति बढ्यो कति घट्यो भन्ने कुरा हेर्न सक्नुहुन्छ। र यो भनेको त अब इमोजीहरूको कुरा भयो, चाहिँदैन हामीलाई। यो जुम इन जुम आउटको कुराहरू चाहिँ तपाईँले माउसबाटै गर्न सक्नुहुन्छ। म्याग्नेट भनेको पनि चाहिँदैन। यो ड्रइङ टुलमै बस्नको लागि चाहन्छस् त भनेछ। यसको काम चाहिँ के हो भने अब यहाँ रेक्टेङ्गल सपोज मैले एड गरेँ र ड्रइङ टुलमा बसिरहेको छु भने मैले अरू पनि रेक्टेङ्गल यहाँ नगइकन यसरी बनाउन सक्छु कि रेक्टेङ्गल मात्रै बन्ने भयो। अब यो लक अल ड्रइङ टुल्स भनेको मैले यसलाई अन गरेँ भने मानौँ मैले चार्ट चलाउँछु भने पनि यो मेरो यो जुन मैले यहाँ ड्र गरेर राखिरहेको छु नि त्यो चाहिँ मुभ हुँदैन कि, यसरी लक भएर बस्छ। यसलाई मैले चलाउनै मिलेको छैन। यसलाई अनलक गरेँ भने बल्ल चलाउनु मिल्यो। अब यहाँनिर चाहिँ हाइड भनेर छ, मैले ड्रइङ गरेको जति सबै उड्यो, हाइड गरिदिएँ नि त। फेरि अनहाइड गर्ने भने खुल्छ। यहाँनिर डिलिटको अप्सनहरू छ, यो सबै ड्रइङहरू हटाउने भने यसरी मिल्यो। र यो फेभरेटको टुल्स छ लास्टमा जुन चाहिँ यहाँ माथि आइरहेछ नि, हामीलाई चाहिने कुराहरू अब यतातिर गएर खोज्नु परेन कि यहीँनिर नै आयो। यसलाई तपाईँले चेक अथवा अनचेक गर्न सक्नुहुन्छ। सधैँ चेक गरेर राख्नुहोस्, अब यतातिर जानु परेन, यहीँबाट हामीले यसरी युज गर्छौँ है त। यो कुरा चाहिँ भयो। अब हामीले यत्रो धेरै सेटिङ्सहरू गऱ्यौँ, फेभरेटहरू पनि एड गऱ्यौँ, ड्रइङहरू गरौँला, यसलाई सेभ गरेर त राख्नु पऱ्यो। त्यसको लागि यहाँनिर जाने हो, सेभको अप्सन छ, तपाईँले लेआउटको रूपमा सेभ गर्न सक्नुहुन्छ। शेयर दरबार 1 भनेर मैले यसरी सेभ गरेँ भने यो सेभ भयो। कन्ट्रोल एस पनि गर्न सक्नुहुन्छ, म्याक हो भने कमान्ड एस। र पछि गएर हामीले यसरी चार्टहरू लेआउटहरू खोलाउन सक्छौँ। मैले यो पुरानो ट्रिपल स्क्रिनको चार्ट यसरी एड गरेको रहेछु, डाइरेक्ट खोल्न मिल्यो। सो यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँले कहिले पनि एनालिसिस गर्नुभयो भने सेभ गरेर चाहिँ राख्नु होला। र यो ट्रिपल स्क्रिन कसरी आयो भन्नु होला, यसको लागि चाहिँ यहाँ छ है अप्सन। विभिन्न लेआउटमा हामीले देखाउन सक्छौँ चार्टलाई चाहिँ। ट्रिपल स्क्रिन भनेको विशेष गरी अब फास्ट ट्रेडिङ गर्नहरूको लागि ठुलो मोनिटर छ भने चाहिँ यो धेरै स्क्रिन पनि लगाउन सकियो, तर नेप्सेको लागि सिङ्गल स्क्रिन इज फाइन। सेटिङमा चार्टलाई सेटिङको केही कुराहरू छ, र यहाँनिर फुल स्क्रिन हाफ स्क्रिनको कुरा। र यो इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दा यो स्न्यापसट लिने कुराहरू हो। तपाईँले जे जति यो चार्ट छ नि, एनालिसिस छ नि, त्यसलाई सेयर गर्नु पऱ्यो भने एज अ इमेज एज अ लिङ्कको फर्ममा सेयर गर्न सक्नुहुन्छ। अनि ठ्याक्क यो लिङ्क कपी गऱ्यो भने तपाईँको कपी हुन्छ र कतै गएर फाइबरमा होस् कि एक्सेलमा हो कि जर्नल गरेर पनि राख्न सक्नुहुन्छ। लिङ्कहरू त्यहाँ राख्नुभयो भने पछि त्यो लिङ्कमा क्लिक गरेर यसमा आउन सक्नुहुन्छ। र यो राइट साइडतिर जुन छ यसमा चाहिँ विशेष गरी एडिसनल कुराहरू मात्रै हो, खासै चाहिँदैन हामीलाई। ल हेरौँ त यो यही टप गेनर्स टप लुजर्सको कुरा रहेछ। यहाँनिर वाच लिस्टको कुरा छ। हो यो चाहिँ चाहिन्छ। वाच लिस्ट भनेको तपाईँलाई ट्रेड गर्न मन लागेको स्टक्सहरू हेरिरहनुपर्छ नि त, हो त्यस्तो स्टक्स चाहिँ वाच लिस्ट भनिन्छ। त्यसलाई तपाईँले एड गरेर राख्न सक्नुहुन्छ। युएनएल चलिरहेछ आज,
त्यसपछि अब अर्को मन परेको सेयर कुन होला, ल OHL यसरी एड गर्दै राख्न सकियो र यसरी लिस्ट बन्दै जान्छ। तपाईँले डाइरेक्ट यहाँबाट हेर्न सक्नुहुन्छ। अब सो यो वाच लिस्ट चाहिँ सधैँ मेन्टेन गरेर राख्नु होला। त्यसपछि न्युजको कुराहरू छ, अरू धेरै कुराहरू छ। यति बुझिसकेपछि अब हामीले चार्ट चाहिँ स्टडी गर्ने हो। अब त्यो चाहिँ कसरी स्टडी गर्ने भन्ने कुरा नेक्स्ट भिडियोमा भन्दै जान्छु। आजको लागि चाहिँ यति नै थियो। आई विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन बाई बाई।